यहाँहरूलाई हाम्रा केही निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन्। सबै निर्णयहरू म अहिले यहाँको बिचमा राख्न जाँदैछु। प्रधानमन्त्री तथा मन्त्रीहरूको कार्यालयका तर्फबाट नेपाल विशेष सेवा 20औं संशोधन नियमावली 2081 मा लोकसेवा आयोगको परामर्श माग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ र प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा 81 साल जेठ 17 देखि 18 सम्म मङ्गोलियाको उलानबाटरमा आयोजना हुने कोलम्बो प्लानको 48औं बैठकमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने छ। त्यसै गरेर प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा जर्मनीको बोनमा सञ्चालन हुने UN क्लाइमेट कन्फरेन्स अन्तर्गत एक्सपर्ट डायलग अन माउन्टेन एन्ड क्लाइमेट चेन्ज कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर अरविन्द कुमार पौडेललाई मिति 2081 साल जेठ 21 देखि 25 सम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर प्रधानमन्त्री कार्यालयकै अर्को प्रस्ताव छ 81 जेठ 19 देखि 24 सम्म कोलम्बियाको बोगोटामा आयोजना हुने स्पेसल जुरिडिक्सन फर पिस JEP बोगोटामा सहभागी हुन माननीय महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल, सत्यनिरूपण मामला आयोगका सचिव श्री उदयराज सापकोटा, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री फणेन्द्र गौतम र नेपाली सेनाका उपरथी जीवन प्रसाद दाहाललाई स्वीकृति प्रदान गर्ने भन्ने अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कको आयोजनामा फिलिपिन्सको मनिलामा मिति 81 जेठ 21 देखि 22 सम्म सञ्चालन हुने लिडरसिप फोरम अन राइजिङ द प्रोफाइल अफ पर्फर्मेन्स अडिट्स फर SAI लिडर्स एन्ड की स्टेक होल्डर्स विषय कार्यक्रममा सहभागिताका लागि माननीय महालेखा परीक्षक तोयम रायलाई स्वीकृति प्रदान गर्ने भन्ने भएको छ। र यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल र चीन सरकार बीच हुने भूकम्पीय अनुसन्धान सम्बन्धी समझदारी पत्र MOU स्वीकृत गर्ने र उक्त समझदारी पत्र MOU-मा हस्ताक्षर गर्न अख्तियार दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य मन्त्रालयकै प्रस्तावमा सहसचिव श्री तारादत्त भट्टलाई नेपाल प्रत्यायन केन्द्रको कार्यकारी निर्देशक पदमा कामकाज गर्न तोक्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने र यात्रा इजाजत प्राप्त गरेका हात हतियार समेत टुकेका स्थानमा लैजान नपाउने गरी निषेध गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 81 जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिने र सो पश्चात गर्नुहुने सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था सरकार र गरिबी निवारण मन्त्रालयको प्रस्तावमा 15 सयको अस्पताल निर्माण गर्न बनेपा नगरपालिका काभ्रे पलाञ्चोकलाई सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा न्यादी जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको टावर र राइट अफ वेको विकास निर्माणको लागि लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा रहेको वनको 2.95 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो जग्गामा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै प्रस्तावमा सुरीखोला जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण गर्नको लागि गौरीशङ्कर संरक्षण क्षेत्र अन्तर्गत रहेको दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका र कालिम्चोक गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 2.993 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो वनमा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा सागुखोला जलविद्युत आयोजनाको विद्युत प्रसारण लाइन आयोजना निर्माणका लागि दोलखा जिल्लाको बिगु गाउँपालिका र कालिम्चोक गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 3.9843 हेक्टर जग्गा प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गामध्ये प्रारम्भिक चरणमा काठमाडौँ उपत्यकाभित्रको जग्गाको अध्ययन अनुसन्धान छानबिन भवन लगायत अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन संरक्षण उपभोग व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गरेर नेपाल सरकारका पूर्व सचिव श्री शारदा प्रसाद तिर्तालको संयोजकत्वमा नेपाल सरकारका पूर्व सचिव सहसचिवद्वय श्री महेन्द्र कुमार थापा एवं श्री जानकी वल्लभ अधिकारी सदस्य प्राध्यापक डाक्टर प्रेम सागर थापालाई त्रिवी विज्ञ सदस्य र शिक्षा विज्ञान तथा
प्रविधि मन्त्रालयको उपसचिव सदस्य सचिव रहेको एक समिति गठन गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा भीमेश्वर नगरपालिका, दोलखा र जनवादी गणतन्त्र चीनको छेन्दु स्थित डुजियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयकै प्रस्तावमा 2081 जेठ 20 देखि 22 सम्म सिङ्गापुरमा आयोजना हुने 9th वर्ल्ड सिटी समिट कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामलाको अर्को प्रस्ताव छ लोकसेवा आयोगको सिफारिस बमोजिम 7 जनालाई विभिन्न सेवा समूहका राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सहसचिवको पदमा नियुक्त गर्ने भन्ने पनि भएको छ। त्यसै गरेर सञ्चार सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बढेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर यो विभिन्न विषयगत समितिहरूबाट आएका केही प्रस्तावहरू पनि क्याबिनेटको बैठकले स्वीकृत गरेको छ। त्यस अन्तर्गत वन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी पहिलो संशोधन निर्देशिका 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सडक दस्तुर उठाउने कार्यविधि नियमावली 2080 पनि स्वीकृत गरिएको छ। तिलगङ्गा आँखा विश्वविद्यालय सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गर्ने गरी सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक ए विस्तारलाई विकास तथा सञ्चालन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर नेपाल न्याय सेवातर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री खेमराज गेवाली, श्री एमबहादुर बुढा मगर र श्री भद्रकाली पोखरेललाई बढुवा नियुक्त गरी क्रमशः नायब महान्यायाधिवक्ता, न्याय परिषदको सचिव र सर्वोच्च अदालतको रजिस्ट्रार पदमा पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को अन्तिम प्रस्तावको रूपमा राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरू श्री मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा, श्री हरिप्रसाद मैनालीलाई स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिव पदमा र श्री विरोध प्रकाश सिंहलाई महालेखा नियन्त्रक पदमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। हिजो भएका हाम्रा मन्त्रीहरूका बैठकका निर्णयहरू यही हुन्। भन्दा पहिले यो सन्दीप लामिछानेको विषयमा सोध्नु भएको छ। नेपाल सरकारले पहल प्रयत्न गर्यो अमेरिकामा जुन उहाँको खेल प्रतियोगिता भइरहेको थियो त्यसमा जानको निम्ति पहल प्रयत्न गर्यो। अब अमेरिकाले भिसा दिएन। भिसा दिनु नदिनु उसको आफ्नो देशको कुरा पर्यो र यसमा नेपाल सरकारको पहल कदमीको कुरा आफ्नो ठाउँमा छँदैछ। अब यो भिसा किन दिएन के गरेन भनेर अब यहाँ हामीले उत्तर दिइराख्ने विषय हो भन्ने मलाई लाग्दैन। यो सम्बन्धित देशकै विषय हो। त्यो विषयमा फेरि थप पहल प्रयत्न गर्ने भइरहेको छ। के हुन्छ हेरौँ, त्यसपछि थाहा होला। र अर्को अब कर्मचारीहरूको अहिले बजेट विनियोजन भयो, बजेट आयो। बजेट हामीले हाम्रो संवैधानिक व्यवस्था अनुरूप जेठको 15 गते बजेट लिएर आयौँ। यो बजेट आयो, तलब वृद्धि भएन। यहाँले भन्नुभएको कुरा साँचो कुरा हो। र अहिले देशको आर्थिक अवस्थाको जुन स्थिति छ त्यो स्थिति अनुसार तलब वृद्धि नभएको हो। र तलब वृद्धि र भ्रष्टाचारलाई एकै ठाउँमा राखेर यहाँले प्रश्न गर्नुभयो, यो गलत हुन्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार तलब धेरै र थोरै हुनुको कारणले भ्रष्टाचार हुँदैन। भ्रष्टाचार एउटा मनोवृत्ति हो, यो रोग हो, यो विकृति हो। त्यस कारणले गर्दाखेरि तलब धेरै भयो भने भ्रष्टाचार नहुने, तलब थोरै हुँदा बित्तिकै भ्रष्टाचार हुने भन्ने हुँदैन। यसका विभिन्न वैकल्पिक उपायहरू खोज्न सकिन्छ। त्यसकारण यसलाई तलबको विषय भ्रष्टाचारसँग जोडिनुहुन्न। यो निजामती कर्मचारीहरू, एउटा राष्ट्र सेवकहरूले आफ्नो सेवा गरे बापत पाउने सेवा सुविधाको कुरा हो। यो कुनै देशको स्थितिमा कुनै बेला साँच्चीकै देश टाटपल्टो सङ्कटमा गयो भने त खाइपाइ आएको सुविधा कटौती पनि हुनसक्छ। त्यस कारणले गर्दा अहिले तलब नबढेको हो। यसलाई अन्यत्र जोड्नु त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। र अर्को यो गृह मन्त्रालयले यो महिला प्रहरी, ट्राफिक प्रहरीहरूलाई महिनावारीको बेलामा 4 दिनसम्म सडकमा नउभ्याउने र अरूलाई अब यो त्यस बापत मापसी गरेर आएका जुन सजाय पाएका व्यक्तिहरू हुन्छन् उनीहरूलाई कन्ट्रोल गर्न लाउने भन्ने बाहिर मिडियामा न्युजहरू पनि आएका छन्। त्यो कुरा सवारी नियम उल्लङ्घन, मापसी सबै लगायत जे सब गल्ती कमजोरी गरेर जो भएको छ त्यसलाई चाहिँ त्यसको सट्टामा भनिन्छ। यसमा तपाईँले उठाउनु भएको कुरा जेन्युन छ भन्ने मलाई लाग्छ। यसको निम्ति आवश्यक कार्यविधि, नियम, कानुन पनि चाहिन्छ र यसमा अब गृह मन्त्रालयले कसरी गरिरहेको छ हामी यसमा अलिक गएर पनि गरौँला। र यो अलिकति महिलाहरूप्रति अब केही उहाँहरूको जुन विषयहरू उठिरहेका छन् बाहिर, उहाँहरूलाई
एउटा सदास्यता देखाउन खोजिएको र केही सुविधा दिउँ भन्ने मनसाय होला मान्य मन्त्रीको जस्तो लाग्छ मलाई यसमा। र यसमा अब कार्यविधि नियम कानुन के छन् कस्ता छन् भन्ने विषय चाहिँ हामी गृहमा थप इन्क्वायरी गर्नेछौँ। मैले यसमा यति नै राखेँ। अर्को हाम्रो सत्ता साझेदार दलको नेता माधव कुमार नेपालजी प्रतिपक्षी दलहरूको बैठकमा गएको भन्ने चाहिँ कुराहरू आयो। अब यो विषय अब बाहिर मिडियामा आएको कुरा हो र उहाँले बाहिर के अरे एउटा मध्य प्रदेशको सरकारको गठनको विषयमा छलफल गर्न प्रतिपक्षी दलको नेताले बोलाउनु भएर गएको भनेको कुरा पनि बाहिर आएको छ। त्यसकारण यसको एक्चुअल स्थिति के हो भन्ने कुरा अब सम्बन्धित व्यक्ति सम्बन्धित दल सम्बन्धित नेतृत्वले जान्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ अब यही कारणले गठबन्धन तलमाथि हुन्छ कि गठबन्धन धरबर आउँछ कि भन्ने त्यस्तो समस्या छैन। सरकार अहिले अब सबै सङ्ख्याका हिसाबले अब गणितीय सङ्ख्या जुन छ हामीले भर्खरै विश्वासको मत प्राप्त गरेका छौँ। विश्वासको मतमा चाहिने आवश्यक बहुमत भन्दा पनि धेरै मत नै सरकारलाई प्राप्त भएको छ। त्यसकारण यही कारणले यही घटनाले गठबन्धन केही भइहाल्छ कि तलमाथि भइहाल्छ कि भन्ने त्यो स्थिति होइन। अहिले सरकारमा त्यो समस्या छैन। मैले यति नै कुराहरू राख्न चाहेँ र अरू बाँकी कुराहरू साथीहरूले जुन प्रश्न राख्नुभयो यसका लागि चाहिँ धन्यवाद भन्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।